वेलकम सबैलाई। आज हामीले पर्चे बिल इन एक्सेल एमएस एक्सेलमा पर्चे बिल कसरी बनाउने त्यो हेर्न गइरहेका छौँ। पर्चे बिल एक्सेलमा एकदम सजिलो छ। भर्खर सुरु गर्ने भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई एक्सेलमा काम गर्दाखेरि पर्चे बिल हाम्रो एकदम जरुरी छ। यो एकदम सिम्पल पनि छ। हामी सँगै फलो गरौँ होला है। हामी सुरु गरौँ। एक्सेल कसरी निकाल्ने? हामी स्टार्ट मेनुमा जाने फर्स्ट अफ अल। त्यसपछि हामी यहाँ रन लेख्नु होला। माथि रन आउँछ, रनलाई निकाल्ने। अनि त्यसपछि यसमा एक्सेल लेख्ने। रन आएपछि यो हाम्रो बक्समा, रन बक्समा एक्सेल, अनि ओके गर्ने। त्यसपछि हाम्रो एक्सेल निक्लिन्छ। हामीले अगाडि नै निकालेर राखेको छ। योभन्दा अगाडि क्लासमा हामीले यसको युजर इन्टरफेसको बारेमा हेरेका थियौँ। यिनीहरू के छ भनेर। यहाँ फाइल मेनुहरू छ, अनि होम ट्याब, इन्सर्ट ट्याब, पेज लेआउट ट्याबहरू छ यिनीहरू। यो हाम्रो फर्मुला बार भयो, हैन, फर्मुला बार। त्यसपछि यो नेम बक्स, एबीसीडी भनेको हाम्रो कलम्स, 1 2 3 4 भनेको रोज। अनि यो हाम्रो वर्कसिट छ तल। बाइ डिफल्ट 3टा वर्कसिट हुन्छ। हामीले अरू बुक बनाउँदाखेरि हामीले यहाँबाट वर्कसिटहरूलाई थप्नु पनि सकिन्छ। यसरी थप्दै जान सक्नुहुन्छ। ल, अहिले हामी सिट 1 मा काम गरौँ। अब पर्चे बिलको लागि हामीले हैन, सुरु गर्नुभन्दा अगाडि हामी पर्चे बिल के सम्बन्धी पर्चे बिल हुनसक्छ, हैन, हाम्रो व्यापार के सम्बन्धी छ त्यस सम्बन्धी पर्चे बिल हुनसक्छ हाम्रो। जस्तै हामी फलफुलको व्यापार गर्छौँ भने हामीले फलफुलको सामानहरू हुनसक्छ पर्चेसमा, हैन। अब हामीले ग्रोसरी व्यापार गर्छौँ भने ग्रोसरी आइटमहरू हुनसक्छ। हामीले किराना पसलहरू गर्छौँ भने हाम्रो किराना सम्बन्धी आइटमहरू हुनसक्छ। यो इक्जाम्पलमा चाहिँ हामी एउटा फलफुलको नामहरू लेखेर हामी पर्चेस बिल बनाउने छौँ। हामी सुरु गरौँ। यहाँ म जुम गर्छु अलि हल्का, 202 मा जुम राखेँ यसमा। ल, अब यो तपाईँले देख्न सक्नुहुन्छ, यो कोठाहरू भनेको हाम्रो सेलहरू हो। ल, अनि यो सेलको बिचमा मैले आफू माउस पोइन्टर राखेको छु। हेर्नु, बाहिर हेर्नु, यो माउस पोइन्टर कस्तो छ, यहाँ भित्र आउँदाखेरि कस्तो भइरहेछ, हेर्नु, चेन्ज भइरहेछ। अनि म जुम गरिदिन्छु। बाहिर म गइरहेको छु, हेर्नु, यहाँ बाहिर यस्तो छ। अहिले भित्र आएँ मैले, हेर्नु, यो यस्तो भयो। अब यस्तो भयो। मोटो प्लस देखिरहेछ, हैन। यो मोटो प्लसले यहाँबाट समातेर यसलाई हामी अगाडिसम्म लगाउने, समातेर जाने, EFG सम्म। अनि त्यसपछि हामीले यहाँ यसलाई मर्ज गरिदिने। अब मर्ज गरेर के हुन्छ भन्दाखेरि यो हाम्रो एदेखि हामीले जीसम्म जति पनि सेलहरूलाई सिलेक्ट गरेका छौँ त्यो सबै मर्ज भएर एउटै कोठा, एउटै सेल बन्छ है यसमा मर्ज गरेपछि चाहिँ। ल, मर्ज भयो नि यो। अब यो भित्र लेख्नलाई चाहिँ हामीले योभन्दा अगाडि क्लासमा पढाएका थियौँ। हामीले फङ्सन की F2 युज गरेर लेख्न सक्छौँ। डबल क्लिक गरेर पनि लेख्न सक्छौँ। त्यतिकै पनि लेख्न सक्छौँ। अनि डबल क्लिक गर्ने यो भित्र गएर, अनि त्यसपछि यहाँ हामी पर्चेस बिल भनेर लेखौँ। ल, अनि त्यसपछि इन्टर गर्ने। हैन, इन्टर गरेपछि अर्को रोमा आयो है, हाम्रो सेल एक्टिभ भएर देखाइरहेछ। अब यसमा हामी सिरियल नम्बर लेखौँ। सिरियल नम्बर, ट्याब प्रेस गर्ने अगाडि बढ्नलाई। आइटम्स, ट्याब प्रेस गर्ने। क्वान्टिटी, ट्याब, रेट, ट्याब, एमाउन्ट, ट्याब, डिस्काउन्ट, ट्याब। त्यसपछि लास्टमा नेट एमाउन्ट। हेर्नु, अब के छ भन्दाखेरि हाम्रो समस्या, हल्का समस्या आइरहेको छ। यहाँ हामी लेखेका थियौँ नेट एमाउन्ट, तर यो कलममा, जी कलममा अटिरहेको छैन। यो यसको हामीले कलमको विथ बढाउनु पर्छ। जी र एचको बिचमा एउटा भर्टिकल लाइन छ। त्यो लाइनमा माउस पोइन्टर लग्ने। हेर्नु, 2 हेडेड एरोमा चेन्ज हुन्छ माउस पोइन्टर। तपाईँ देख्न सक्नुहुन्छ, 2 हेडेड एरो, यसलाई समात्ने अनि यसको विथ बढाउने है, यसरी। ल, यसको विथ बढाउन सकिन्छ यसरी। हामी अर्कोमा जाने, 3 नम्बरमा। ल, त्यसपछि हामी यसमा 1 लेखौँ। 1, ट्याब प्रेस गर्ने।
orange ट्याब क्वान्टिटी हामी 40 रेड 55 इन्टर 2 त्यसपछि म्याङ्गो क्वान्टिटी 45 रेड हाम्रो 65 इन्टर 3 नम्बर ग्रेप्स हाम्रो क्वान्टिटी 30 रेड हाम्रो 225 4 मैले एउटा एज्युम गरेर राखिरहेको छु है यो हैन ल हामी एप्पल्स 45 रेड हाम्रो 155 5 नम्बर पाइनएप्पल यी बेसी भयो F2 प्रेस गर्ने यीलाई हटाउने ट्याब प्रेस गर्ने 25 रेड हाम्रो 125 ल अब हामी यस दुईटालाई गुणा गरौँ है मल्टिप्लाई गरौँ इक्वल टु प्रेस गर्ने फर्मुला अलवेज स्टार्ट विथ एन इक्वल साइन हामी यो अगाडि क्लासमा पढेका थियौँ ल अनि यो यसलाई क्लिक गर्ने C3 मल्टिप्लाई को सिम्बल राख्ने बिचमा शिफ्ट प्लस 8 थिचेपछि मल्टिप्लाई सिम्बल आउँछ जसलाई हामी एस्टरिक्स भन्ने गर्छौँ यो मल्टिप्लाई यो हैन C3 ले के जनाउँछ 40 D3 ले 55 इन्टर गर्ने इक्वल टु यो मल्टिप्लाई यो C4 मल्टिप्लाई D4 इन्टर फेरि इक्वल टु C5 मल्टिप्लाई D5 इन्टर इक्वल टु C6 मल्टिप्लाई D6 इन्टर इक्वल टु C7 मल्टिप्लाई D7 इन्टर ल अब हेर्नु यसमा हल्का समस्या के छ भन्दाखेरि हामीले म्यानुअली गर्यौं यसलाई बेला बेलै गर्यौं अब एउटै फर्मुला लेखेपछि सबैलाई गर्न सकिन्छ सबैलाई हिसाब गरेर देखाउन सकिन्छ यसलाई यतिलाई म सिलेक्ट गर्छु डिलिट गरिदिन्छु ल अब हेर्नु एउटा हामी यसमा फर्मुला लेखौं डबल क्लिक गर्छु म यहाँ फर्मुला देखिरहेछ एउटा फर्मुला लेखेपछि तल त्यही फर्मुला काम गर्छ भने जबसम्म हामीले तल लेखिराख्नु पर्दैन यसलाई जस्ट के अनि कपी गर्दिनु तल अनि कपी कसरी गर्ने भन्दाखेरि यसको फिल ह्यान्डल हुन्छ फिल ह्यान्डल ल अब म्याजिक चाहिँ हाम्रो यसमा यसलाई म जुम गरिरहेको छु नि यो तपाईले देख्न सक्नुहुन्छ यसको यो सेलको लोअर राइट कर्नरमा एउटा सानो स्क्वायर देखिरहेछ जब मोटो प्लस यसलाई छुन्छ पातलो प्लसमा चेन्ज हुन्छ यसलाई चाहिँ हामी फिल ह्यान्डल भन्छौं यसलाई समातेर हामी तल कपी गर्न सक्छौं यहाँ लेखेको फर्मुलाहरूलाई ल अनि माउसले समात्ने यो आएपछि पातलो प्लस आएपछि अनि माउस समाते तल अटो फिल गरिदिने हेर्नु त्यो फर्मुला के भयो तल कपी भयो ल यो C3 मल्टिप्लाई D3 त्यसपछि हाम्रो C4 मल्टिप्लाई D4 तपाईले देख्न सक्नुहुन्छ अहिलेको हिसाब र अहिले हिसाबमा उही छ हिसाबहरु जस्ट हामीले छिटो तरिका अपनायौं जुन चाहिँ हाम्रो के छ फिल ह्यान्डल ल अब डिस्काउन्टलाई हामी इक्वल टु प्रेस गर्ने अब डिस्काउन्टमा हाम्रो कन्डिसन राखेको हुन सक्छ 10% डिस्काउन्ट 3% डिस्काउन्ट हामीले इफ फंक्सन युज गरेर कन्डिसन राखेर गर्न सक्छौं अहिलेलाई चाहिँ हामी त्यो नगरौं कन्डिसन इफ कन्डिसन हामी अर्को नेक्स्ट क्लासमा गरौँला अहिले चाहिँ हामी सिम्पल तरिका अपनाऊ यो मल्टिप्लाई कति पर्सेन्ट भन्दाखेरि 5% ल शिफ्ट प्लस 5 थिच्ने हैन पर्सेन्टको सिम्बल आउँछ इन्टर गर्ने त्यसपछि फिल ह्यान्डलबाट समात्नेलाई तर कपी गर्दिने हेर्नु कपी गरेपछि पोइन्ट पछि दुईटा अंक देखिरहेछ जसलाई हामी डेसिमल प्लेस भन्छौं अनि यहाँबाट यसलाई बढाउन सकिन्छ हेर्नु यहाँ बढाउन सकिन्छ इन्क्रिज गर्न सकिन्छ जसलाई हामी इन्क्रिज डेसिमल प्लेस भन्छौं यहाँबाट घटाउन सकिन्छ ल दुईटासम्म राखौं हामी दुईटा भन्दा बेसी पर्दैन ल हामी नेट अमाउन्टमा जाने अब इक्वल टु दिने हैन अब हामीले अमाउन्ट माइनस डिस्काउन्ट गर्दिने ल अनि इन्टर गर्दिने ल यसलाई पनि समात्ने अटो फिल ह्यान्डलले तल अटो फिल गर्दिने हेर्नु ल अनि कहिलेकाहीँ यसरी बिग्रिन सक्छ अंकहरु चाहिँ डटपछि थुप्रोवटा आउन सक्छ यहाँ माथि बढाउन सकिन्छ यहाँ घटाउन सकिन्छ अनि घटाएर गर्नु होला दुईटासम्म राखेर गर्नु होला अनि हिसाबहरुमा चाहिँ जस्तै इनरमा चाहिँ चाहिएन है इनहरुलाई चाहिँ डटपछि दुईटा राख्नु परेन जस्तै पपुलेसनहरुको हिसाब गर्ने बेलामा पपुलेसनमा पनि डटपछि दुईटा चाहिँदैन
यसमा चाहिँ हामीले यो एमाउन्टहरुमा चाहिँ डिस्काउन्टहरुमा चाहिँ नेट एमाउन्टहरुमा चाहिँ चाहियो हैन विचार पुरा राख्नु होला भर्खर जो भाइ बहिनीहरुले सुरु गर्नु भएको छ उहाँको लागि हो यो हैन उहाँहरुले नबुझ्न सक्नुहुन्छ ल त्यसपछि हामीले अब यो सप्लाई सिलेक्ट गर्ने यहाँबाट अनि यहाँ गएर हामीले यसलाई अल बोर्डर गर्दिने हैन सबैलाई बोर्डर दियौं हामीले हैन राम्रो देखिरहेछ ल अनि त्यसपछि यहाँ टोटल निकाल्नु यसको सबैलाई जोड गरौँ हामी यहाँ लास्टमा जाने यसको अनि यहाँ अटो सममा जाउँ हामी है ल अटो सम ल क्लिक गर्ने यसलाई अनि हाम्रो यसले रेन्ज समा छ माथिसम्म G3 देखि G7 भित्रको सबै निलो भित्रको सबैलाई हिसाब गरेर देखाउने जोडेर देखाउने इन्टर गर्ने ल अब यसलाई म बोल्ड गरिदिन्छु नि यो बोल्ड गर्दिए यसलाई मैले अरुको भन्दा छुट्टै देखिरहेछ ल यसलाई कलर दिउँ हामी पर्च बिलमा जाने एउटा कलर दिने यसमा लाइट कलर दिउँ राम्रो देखिन्छ हैन अब यो सिट 1 मा आउने तपाईहरु सिट 1 मा आउनु होला अनि त्यसपछि यहाँ राइट क्लिक गर्ने रिनेममा जाने हाम्रो के एक्जाम्पल छ पर्चेज बिल है यसरी नाम दिन चाहिँ नबिर्सिनु होला है यो हैन यो एकदम महत्त्वपूर्ण छ यो इन्टर गर्ने नाम दिएर इन्टर गर्ने है ल हामी ल अनि अब यसलाई सेभ गरौँ हामी फाइल मेनुमा जाने सेभमा जाने हैन सेभमा जाने ल अब हामी यसको नाम दिएर सेभ गर्दिने यसलाई हैन तपाईको यो एउटा फाइल भन्छ जसलाई हामी वर्क बुक भन्ने गर्छौं वर्क बुक है एउटा फाइल भन्छ अनि ल जसको नाम जसलाई के भन्छ हामी वर्क बुक है ल सेभ गर्दिने अनि एउटा हाम्रो वर्क बुक भित्र हामीले 255 वटा सिटहरु हुन्छ यो भित्र अनि यसरी यहाँबाट थप्दै सिटहरु थप्दै जान सक्नुहुन्छ 255 वटा जति अनि अहिले चाहिँ हामी 1 नम्बरमा पर्चेज बिल गर्यौं हामीले यसै सिटहरुमा थप्दै गएर हामीले भन्न खोजेको के भन्दाखेरि चाहिँ हामीले 255 वटा एक्जाम्पल जति गर्न सक्छौं एउटा वर्क बुक भित्र हैन ल ठिकै छ है अब हामीले यसलाई नाम पनि दियौ हामीले सिटमा यसलाई सेभ पनि गर्यौं हैन ल ठीक छ ल हैन यसलाई सिलेक्ट गर्छु म हेर्नु तपाईहरु यहाँ गएर के गर्ने थिक बक्स बोर्डर गर्दिने ल सिधै हाम्रो हैन थ्यांक यू हेर्नु भएकोमा हैन ल लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला अनि हाम्रो साई कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटमा अवश्य आउनु होला है ल थ्यांक यू